नमस्ते तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज बिरियानीको रेसिपी म तपाईहरुसँग शेयर गर्छु। यसमा एक किलो चिकन छ। चिकनको साइज चाहिँ तपाईले आफूलाई जस्तो मन पर्छ त्यही हिसाबले बनाउन सक्नुहुन्छ। अनि एक किलो यो कुखुराको मासुमा तपाईले एक किलो नै चामल पनि लिनुहोस्। बिरियानीको चामल लामो लामो खालको दाना पाउँछ। म तपाईलाई एकछिनमा चामल पनि देखाउँछु। अब म तपाईलाई मसला देखाउँछु है। यसमा गोटा मसलाहरु सातवटा जस्तो तपाईको यहाँ तेजपत्ता छ, 12-15 गोलमरिच छ, 8 सानो खाले इलायची छ, 4-5 तपाईले 1 इन्चीको दालचिनी लिन सक्नुहुन्छ। अनि यसमा स्टार एनिस चाहिँ तपाईले 2 छ। यो मसला दोकानमा तपाईले सजिलै पाइहाल्नुहुन्छ। अनि यसमा तपाईको ल्वाङ छ 5-7 सम्म। अब हामी यसमा मसला मैरिनेट गर्न लागि हाल्छौं। यसमा हल्दी हाल्नुहोस्, त्यसपछि नुन, तपाईलाई जस्तो मन पर्छ त्यो हिसाबले आफ्नो टेस्टको हिसाबले नुन हाल्नुस्। अब यसमा हामीले जीरा र धनियाको पेस्ट हाल्छौं। एउटा ठूलो चम्मचले 1 चम्मच जस्तो जीरा, अन्त त्यही बराबर तपाईले धनिया पनि पिसेर यसलाई मासुसँगै हामीले मिलाउँछौं। जीरा धनिया यसलाई मजाले मोल्नु पर्छ। लसुनको पेस्ट पनि हालेको छु, 2 जस्तो तपाईको ठूलो खाले पोटीको लसुन, अन्त 2 इन्चीको जस्तो अदुवा। हामीले अन्त दिनको तपाईले तोरीको तेल, अनि तपाईलाई अलिकति रङको लागि र अलिकति अलिक पिरो मन पर्छ भने तपाईले यसमा धुलो खोर्सानी एड गर्न सक्नुहुन्छ। अनि अब हामीले यसमा दही पनि 2 ठूलो ठूलो डाडुले 2 डाडु यसमा दही हालेर यसलाई मजाले मोल्नु पर्छ। यसलाई मजाले म्यारिनेट गर्नुहोस्। कागतीको रस पनि हालेर यसलाई फेरि मजाले मिक्स गर्नुपर्छ। अनि यसमा कागतीको रस हालेपछि तपाईले यसमा यो मैले एभरेस्टको शाही बिरियानी मसला चलाउँदैछु है। तपाईलाई जुनै पनि मार्केटमा जे पनि तपाईले इजिली पाउनुहुन्छ बिरियानी मसला, तपाईले त्यो एड गर्न सक्नुहुन्छ। यसमा मैले एभरेस्टको चलाए बिरियानी मसला हाले। अलमोस्ट तपाईले ठूलो चम्चीले 1 चम्मच र आधा, मतलब 1.5 चम्मच तपाईले यसमा त्यो पनि हालेर यसलाई मज्जाले मोलेर 1 घण्टा जस्तो तपाईले म्यारिनेट गरेर छोडिदिनुहोस्। तपाईले यसलाई फ्रिजमा राख्दा पनि हुन्छ, नभए यतिकै बाहिर राख्दा पनि हुन्छ। खोर्सानी बसाइन जति तपाईको क्वान्टिटी छ त्यो हिसाबको डेक्ची लिएर, डेक्ची बसाएर यसमा हामीले तोरीको तेल हाल्नुपर्छ। तेल जुनै पनि हाल्दा हुन्छ, तर तोरीको तेल हाल्यो भने चाहिँ झन् स्वाद लाग्छ, अझै टेस्टी लाग्छ। तोरीको तेल तपाईले यसमा हाल्नुहोस्, 4 जस्तै ठूलो चम्चाले 4 चम्मच तोरीको तेल। अब यो तोरीको तेल मजाले खारिनुपर्छ, मजाले तातियो होइन, राम्ररी हिट भयो। अब यसमा हामीले जति मैले तपाईहरुको जो गरम मसला देखाएको थिएँ सुरुमा, गोटा मसलाहरू, इलायची, ल्वाङहरू, यो सबै तपाईले हालिदिनुहोस्। तेजपत्ता हालेर यसलाई एकछिन, यो अलिकति जब यसलाई अलिक आवाज आउँछ, कडक कडक हुन्छ, तबसम्म एकैछिन हामीले प्याज हालिदिउँ। तपाईँले प्याज चलाइरहनु पर्छ, प्याज नगर प्याज यसरी चलाइरहनुहोस्, पाकिनु हुँदैन प्याज। प्याजलाई एकदम रातो नपार्नुहोस्, प्याज अलिकति सफ्ट भइहाल्यो भने तपाईँले यसमा अघि मैले जुन चाहिँ आलु काटेर देखाएको थिएँ हो यो आलुलाई हालिदिनुहोस्। आलु हालेर यसलाई 5 मिनटसम्म तपाईँले चलाइराख्नुहोस्, हल्का ब्राउनहरू हुन्छ तबसम्म 5 मिनटको लागि। तपाईँले प्याजलाई मतलब तेल कराईमा तेल हालेर त्यसमा प्याजलाई हल्का ब्राउन हुन्छ यसलाई भुट्नुहोस्। यो प्याजलाई चाहिँ तपाईँले जब हल्का ब्राउन हुन्छ यसलाई झिकिदिनुहोस्, डढ्ने गरी होइन, खालि ब्राउन हुन्छ यसलाई झिक्नुहोस्। यो प्याज चाहिँ हामीले पछि चलाउँछौँ, यसको चाहिँ लेयर बनाउनु लागि। अब यो आलु हाम्रो भयो, 5 मिनट्स भयो। अब यसमा तपाईँले टेस्टको लागि हरियो खोर्सानी लामो लामो चिरेर हालिदिनुहोस् यसरी। अब हामीले अघि म्यारिनेट गरेर राखेको चिकनलाई यसमा हालिदिनुहोस् अनि चलाउनुहोस् एकछिनको लागि, चलाइरहनुहोस्। यसमा हामीले यो काटेर राखेको 5 जस्तो ठुलो टमाटर यसरी तपाईँले क्युबमा काट्नु सक्नुहुन्छ या लामो लामो काट्दा पनि भइहाल्छ, त्यस्तो केही छैन। अनि यसमा हामीले कसुरी मेथी पनि हालिदिनुहोस्,
अनि अलिकति यसमा हामीले नुन अलिकति टमाटर बाट पनि निस्किन्छ भनेर पानी यतिखेर चाहिँ नुन हालेर यसलाई यसलाई चलाउनु हो यसरी। अब एउटा डेक्चीमा पानी राखेर हामीले यसमा पानी तातेको छैन यसमा तपाईले नुन हालिदिनुहोस् चामल हाल्नु लागि अन्त अलिकति तेल हाल्नुपर्छ तेल चाहिँ हामीले किन हाल्छौँ ताकि यो चामल जो छ नि चामल चाहिँ नतासियोस् अलिक फर्किलो होस् फरफर परेको भात होस् भनेर चाहिँ यसमा तेल हालेको। ल हेर्नुहोस् अब हाम्रो चामल यो पाकिसक्यो चामल यसरी हेर्दाखेरि सबैले एकदम पाक्नुको छेउमै छ। अब जब हामीले यसमा मासुमा हाल्छौँ मासुमा हालेर एकछिन छोपेर राख्नुपर्छ म बताउँछु अगाडि। ल हेर्नुहोस् अब हाम्रो मासु पाकिसकेको छ यसमा हामीले माथिबाट भात जो हाम्रो पाक्यो त्यो भातलाई हालिदिनुपर्छ माथिबाट। अन्डा हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ अप्सनल हो हामीले उमालेको थियौँ र अब यसमा अन्डा हालिदिउँ। अब यो अन्डासँगै हामीले पुदिना काटेर राखेको हालिम् त्यसपछि अब धनियाँ पनि सँगसँगै हामीले त्यो फ्राई गरेर राखेको प्याजलाई हालिम् अब यस प्याजपछि फेरि हामीले अब सेकेन्ड लेयर हामीले फेरि यसको माथि भात हालिदिनुपर्छ नुन त किनकि तपाईँले मसलामा पनि हाल्नु भएको छ मासुको मसलामा भातमा पनि हाल्नुभयो त्यही हिसाबले आफ्नो टेस्ट अनुसार हाल्नु होला। अब यो भातमाथि फेरि हामीले अघिको पुदिना र धनियाँ काटेको यसरी छरेर फेरि हामीले यसको अझ एउटा लेयर बनाउँछौँ त्यसमा चाहिँ हामीले फेरि प्याज अब प्याजपछि फेरि उब्रेको फेरि त्यो राइसलाई फेरि हाल्यो त्यो राइसपछि फेरि पुदिना र धनियाँ हालिम काटेको तपाईँकोमा जति क्वान्टिटी हुन्छ त्यही हिसाबले तपाईँले लेयर बनाउनु होला एटलिस्ट दुईवटा लेयर छ भने चाहिँ राम्रो हुन्छ। त्यही प्याज फेरि हामीले फ्राई गरेको प्याज राखेको त्यो माथिबाट हाल्नुपर्छ त्यसबाट तपाईँले अगर तपाईँले फुड कलर चलाउनु हुन्छ भने फुड कलर हाल्नु होला ग्रिन कलरको फुड कलर रेड कलरको जुनै पनि एउटा पनि हाल्दा भयो या तपाईँले हाल्दा नहाल्दा अप्सनल तपाईँले स्किप पनि गर्न सक्नुहुन्छ। र यो केसरलाई हामीले दुधमा भिजाएको छौँ हो यो केसर हाल्नु होला केसर हाल्यो भने झन् राम्रो हुन्छ हल्का कलर अझै राम्रो आउँछ केसरलाई हालिदिनुहोस्। अब यसमाथि घिउ हालिदिनु होला घिउ ठुलो चम्चाले एक चम्चा दुई चम्चा हाल्यो भने पनि भइहाल्छ। यसलाई अब हामीले 10 मिनटको लागि मिडियम आँचमा पकाउनुहोस् त्यसपछि फेरि त्यो मिडियम आँचदेखि यसलाई एकदम कम्ती आँचमा फेरि 15 मिनट जस्तो राख्नु होला। ल हुन्छ अब हाम्रो बिरयानी खानु लागि एकदमै रेडी भइसकेको छ धन्यवाद।